For being my viewer, get 50% cash back or up to Rs. 200 by using the code Sanjay on air while booking QFX movie ticket on Khalti app. This offer is valid for the first 1,000 users, so use it right away. सबैजनालाई अघि नै नक्सालको कुरा गरेको थिएँ नि मैले होइन हामी दुवैजना अर्को एउटा कुरा पनि अस्ति मैले थाहा पाएँ हामी दुवैजना 7 महिनामा जन्मेर रहेछौँ कस्तो थियो सुषमा हुर्किँदाखेरि कस्तो थियो भनौँ न सबैजनालाई हजुर मेरो चाहिँ सानो अब 7 मन्थको बच्चा सानै हुन्छ अनि एकदम सानो थियो अनि अलिक चाँडै बिरामी भइहाल्ने अनि निमोनिया नि धेरै लाग्ने त्यस्तो थियो हजुरलाई से हो मलाई त धेरैचोटि निमोनिया पनि भएको छ अनि हजुरआमाले कि एकदम रोगी छ यो भन्नुहुन्थ्यो कि पछि गएर अनि यस्तो बक्सिङ पनि खेलेपछि अनि हजुरआमाले मलाई बक्सिङ चाहिँ नखेला तिमी एकदम रोगी छौ यस्तो बच्चा थिए यति धेरै बिरामी हुन्छ भने अब पिर हुन्छ नि त प्यारेन्ट्सलाई त अनि त्यसपछि भन्नुहुन्थ्यो पछि अनि अब अहिले यो सिचुएसनमा चाहिँ अब हजुरआमा हुनुहुन्न नि त अझ देख्नु भए खुसी लाग्थ्यो होला मलाई मलाई त बाँच्छ भनेर भनेको थिएन अरे त्यही त अनि मलाई त्यो बाहिर तेल लगाउन निकाल्दाखेरि पनि के सबै त्यो नसा नसाहरू देखिने के अनि मान्छेहरूले नि अब कस्तो घिनलाग्दो हुन्छ अरे क्या त्यस्तो देख्यो भने चाहिँ अनि बाहिर मान्छेहरूको अगाडि तेल लगाउन अलिकति घिनाउने त्यस्तो नै हुँदो रहेछ म त चल्ला भन्थेँ अरे कुखुराको चल्ला जस्तो थियो अरे भनेर भन्थ्यो आमाले त सानो यत्रो हुन्थ्यो अरे 7 महिनाको बच्चा त अर्कै खाले हुन्छ अरे हामी अर्कै खाले हुन्थ्यौँ अरे होइन तर यस्तो रिसर्च अनुसार चाहिँ एकदम ट्यालेन्ट हुन्छ अरे पछि गएर 7 मन्थको बच्चाहरू चाहिँ क्लेभर जस्तै अब टाइसन फ्युरी नि 7 मन्थमा जन्मेको टाइसन फ्युरी हजुर साइकास्ट त्यो साइकास्ट्रिक पनि हो ए हो ए हो र टाइसन फ्युरी म अस्ति मैले यही कुरा हुँदै थियो होइन अनि त्यसपछि मैले एकजना साथी हुनुभएको छ नि उहाँलाई भन्दै थिएँ कि म जन्मिने बित्तिकै नै मर्नुपर्ने भनेपछि हामी कति लड्या थियौँ होला क्या हामीले बाँच्नको लागि भने त होइन त हामी त त्यो बाँच्नु सास फेर्नको लागि नै लड्दै थियौँ होला त्यतिखेर जन्मिने बित्तिकै त्यही त सास फेर्नको लागि नै हुन्छ नि होइन बाँच्नु परेको भनेपछि अब त्यो त अब ऊ छ होइन अब तिमी त फाइटरै भयो के कुराले चाहिँ प्रोत्साहन गर्यो सुषमा फर्स्ट टाइम नक्सा बक्सिङ क्लब होइन के कुराले चाहिँ तिमीलाई प्रोत्साहन गर्यो बक्सिङ जोइन गर्नु बक्सिङ खेल्न चाहिँ अब मेरो दिदी नि बक्सिङ खेल्थ्यो पहिल्यैदेखिबाट अनि ऊ अलरेडी च्याम्पियन पनि थियो उसको वेटको ऊ चाहिँ फेरि मेरो वेटबाट स्टार्ट गरेको हो अनि पछि उसको हाइट एकदम बढ्यो क्या अनि ऊ ठुलो वेटमा खेल्न थाल्यो अनि म चाहिँ अनि उसको वेटमा आएँ अनि ऊ पनि मेरो वेटको च्याम्पियन हो पहिला अनि मैले नि त्यही वेटमा चाहिँ थियो मेरो दिदी बक्सिङ खेल्ने भएर अनि म नि बक्सिङ खेल्न थालेँ हामी 4 जना दिदी बहिनी 4 जना हजुर तिमी सबसे म माइली माइली त्यसको मतलब दिदीलाई हेरेर चाहिँ अनि त्यसपछि आफ्नो चाहिँ आफ्नो इन्ट्रेस्ट जागेको त्यसको मतलब कस्तो हुर्किँदाखेरि अब म चाहिँ मामा घरमा जन्मेको अनि मेरो दाई हुनुहुन्थ्यो अनि मेरो मामा माइजू अनि मेरो हजुरआमा हुनुहुन्थ्यो अनि त्यसपछि म चाहिँ बच्चा थिएँ अलिक छुच्चे स्वभावको अब सबैसँग झगडा गर्ने स्कुलमा केटाहरूसँग हान्दा फाइट गर्ने त्यस्तै खालको स्वभावको थिएँ अनि त्यस्तो भयो अनि त्यसपछि घरमा नि कति कम्प्लेन आउँथ्यो क्या तिमी सुषमाले यस्तो गरे भनेर कति कराइरहनु हुन्थ्यो क्या पढ्नमा चाहिँ खासै अब राम्रो स्टुडेन्ट चाहिँ होइन पास चाहिँ हुन्थे अनि मेरो दाई चाहिँ फेरि एकदम ट्यालेन्टेड स्टुडेन्ट थियो क्या अनि कतिचोटि जाने क्लासमा दाईलाई नि बोलाएर अनि दाई त्यस्तो पढ्ने छ बहिनी चाहिँ के भएको भनेर दाईको अगाडि कम्प्लेन गरिदिनु क्या यस्तो हुन्थ्यो अनि स्कुल जाँदा नि दाई र म रेस खेल्दै जाने त्यस्तो खालको स्वभावको दाईसँगै हुर्के भएर अलिकति केटा जस्तै दाई जस्तो प्यान्ट लाउने दाई जस्तै हेयर स्टाइल 3-5 क्लाससम्म प्यान्ट लाएर जान्थेँ स्कुल जाँदाखेरि पनि सेम दाई जस्तै थिएँ म दुवैजनाको उस्तै हजुर ऊ जस्तै प्यान्ट लाउने ऊ जस्तै हेयर स्टाइल अनि उसकै साथीसँग खाजा खाने के अनि उसको साथीलाई त इभन थाहा पनि थिएन कि म केटी भनेर ऊ त मेरो दाई सन्देशको भाइ भन्दै अरे कि मलाई ब्रो अनि ठुलो भएपछि उ त तेरो बहिनी त केटी पो रहेछ भनेर पछि चाहिँ म त तेरो भाइ होला अनि सोचिरहेको थिएँ भनेर भने अरे बहिनी रहेछ भनेर ठुलो भएपछि कता पढेको तिमी म आदर्श बाल मन्दिरमा पढेको बाल मन्दिरमा कतिदेखि सानैदेखि चाहिँ कतिसम्म पढ्यो बाल मन्दिरमा बाल मन्दिरमा चाहिँ 8 सम्म मात्रै छ अनि 8 सम्म पढेँ अनि 9 आएपछि चाहिँ मम्मीहरूसँग बसेँ अनि मम्मीहरूसँग नन्दी राति पढ्न थालेँ This program is brought to you by
Vyas Studios. Thank you very much for supporting the podcast so far. And if you want to see more content, more shows, then make sure that you subscribe to our channel.